नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टॉक शो मा म उमानाथ भण्डारी दर्शक तथा श्रोताबिन यस कार्यक्रममा हामी हरेक दिन फरक विषय र प्रसंगका साथ एकजना अतिथिसँग कुराकानी गर्नेछौं दर्शकबिन पछिल्लो समय भनौँ अथवा वर्षौँदेखि चिया मालिक र मजदुरबीच एउटा ठुलो विवाद जस्तो भइरहेको छ अहिले वर्षौँसम्म काम गरिरहेका चिया मजदुरहरूले आफ्नो जागिर छोडेर जाँदा पनि केही पाउने अवस्था छैन र यसका लागि अहिले ट्रेड युनियनका नेताहरू पनि लागिराख्नु भएको छ मजदुरका पक्षमा कसरी उहाँहरूलाई चाहिँ उहाँका पक्षमा वकालत गरिरहनु भएको छ वास्तवमा चियामा के समस्या छ र मजदुरहरूको र मालिकहरू बीचमा के समस्या छन् यस विषयमा कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ अखिल नेपाल ट्रेड युनियन महासङ्घ प्रदेश नम्बर एकका इन्चार्ज भूपाल सापकोटा उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु भूपालजी यहाँलाई स्वागत छ कार्यक्रममा धन्यवाद नमस्कार आराम हुनुहुन्छ आरामै छु धेरै व्यस्त हुनुहुन्छ है अलिअलि अब चिया मजदुरहरूको विषयमै कुराकानी गरौँ न कस्तो अवस्था छ अहिले पहिलो कुरा चिया मजदुर भनेको चाहिँ राज्यले दोस्रो नागरिकको रूपमा हेर्ने दृष्टिकोण बनाएको छ अन्य क्षेत्रमा आठ घन्टा काम गर्दाखेरि एउटा ज्याला पाउने र चिया क्षेत्रमा आठ घन्टा काम गर्दाखेरि अर्को ज्याला पाउने चाहिँ हामीलाई ऐनले नै व्यवस्था गरेर ऐनमै विभेदमा परेको चिया मजदुर हो अब मैले यहाँ दुःखका साथ राख्न पर्छ आजको दिनमा आठ घन्टा काम गरे बापत 435 रुपियाँ चिया मजदुरलाई प्राप्त हुन्छ एकचोटि कल्पना गरौँ 435 आजको महँगीमा आफू पालिने बालबच्चाको शिक्षा दीक्षा गर्ने बुढाभएका बा आमाहरूको स्वास्थ्य र लालन पालन गर्नुपर्ने स्थितिमा चिया मजदुरको दैनिकी कसरी चल्या होला भन्दा कल्पना हाम्रो कल्पनाभन्दा बाहिर छ त्यो हामीलाई कता कता लाज पनि लाग्छ अप्ठ्यारो पनि लाग्छ हामी ट्रेड युनियनका नेताहरू त्यही वर्गको उन्नति प्रगति र मुक्तिका लागि भनेर हिजो सङ्घर्ष गर्दै अहिलेसम्म आइराखेका छौँ तर हामीले जे चाहेको त्यो प्राप्त हुन सकिराखेको छैन त्यो प्राप्त गर्ने दौरानमा हामी लागि नै राखेका छौँ निरन्तर लागिराखेका छौँ हामी निराश पनि छैनौँ तर एउटा बिन्दुमा पुर्याएर त्यसलाई हामी यसलाई टुङ्गोमा पुर्याउँछौँ भन्ने कुरामा चाहिँ अहिले ट्रेड युनियनहरू एउटा साझा अब चिया क्षेत्रमा काम गर्ने तिनटै ट्रेड युनियनहरू साझा अवधारणा बनाएर हामी अगाडि बढिराखेका छौँ पहिलाभन्दा केही सुधार भएको छ तर जीवनयापन गर्न सक्ने स्थितिमा अहिले पनि पुर्याउन सकिराखेका छैनौँ यहाँले भनिहाल्नु कि मजदुरको उन्नति र प्रगतिका लागि हामी लागिरहेका छौँ भनेर कहिलेसम्म लाग्नुहुन्छ र उहाँहरूले कहिलेसम्म चाहिँ यो उपलब्धि प्राप्त होला यस्तो होला अब यस्तो हुन्छ अब यो आजको भोलि हुन्छ भन्ने कुरा होइन पहिलो कुरा नीतिगत सुधारको कुरा हो नीतिगत रूपमा चिया ऐन 2050 र श्रम ऐन 2048 अझै ठुलो विभेद थियो त्यहाँ चाहिँ स्थायी कामदारको पनि 5% मात्रै सञ्चय कोष काटिन्थ्यो जेन्युन रूपमा भन्ने हो भने सञ्चय कोष भनेको 10% हुनुपर्ने हो 40-50 वर्ष काम गर्यो उसले भने जम्मा जम्मी रिटायर भएर जाँदाखेरि 20,000 पैसा उसले पाउँथ्यो 50 वर्षमा 40-50 वर्ष 7-8 वर्षबाट काम गर्ने चलन थियो छोकडाको छोकडा भनेर बच्चालाई काममा लगाउने चाहिँ ऐन थियो पहिले पञ्चायतकालमा श्रम ऐन 2048 त्यसलाई काट्यो पुरुषहरू पनि औरतको कोटामा चाहिँ काम गर्ने प्रचलन थियो 2048 त्यसलाई काट्यो औरत र मरदको कामको छुट्टा छुट्टै मूल्याङ्कन थियो छुट्टा छुट्टै पारिश्रमिक पाउने व्यवस्था थियो 2048 त्यसलाई चाहिँ काट्यो र 5% सञ्चय कोषमा व्यवस्था गर्यो तर 2074 त्यसलाई परिमार्जन गर्दै अन्य क्षेत्रका कामदारहरूको स्वसरह पाउने ज्यालाको भत्ता बाहेक न्यूनतम पारिश्रमिक जो छ त्यसको 10% सञ्चय कोष काट्ने र उपदानको हिसाबले 8.33 काट्ने
गरी चाहिँ अहिले व्यवस्था गरेको छ तर सबै ठाउँमा लागू भएको छैन त्यो पैसा सामाजिक सुरक्षा कोषमा जानुपर्ने हो सामाजिक कोषका चाहिँ चारवटा कार्यक्रमहरू सञ्चालनमा छन् त्योबाट मजदुर लाभान्वित हुनुपर्ने हो तर त्यो भइराखेको छैन अहिले हामी त्यही कानुन कार्यान्वयन गराउने दौरानमा चाहिँ हामी सङ्घर्ष गरिराखेका छौँ अगाडि बढिराखेका छौँ हाम्रा कार्यक्रमहरू त्यता अगाडि बढाइराखेका छौँ अब यो कहिलेसम्ममा होला भन्ने कुरा चाहिँ हाम्रो सङ्घर्ष हाम्रो आवाजहरू जबसम्म राज्यले सुन्दैन अन्ततोगो त हामी नेपालको नागरिक हो हाम्रो माग हामी नागरिक भएको हिसाबले राज्यले हामीलाई दिने सेवा सुविधामा कन्जुस्याई गर्नु हुँदैन कानुन कार्यान्वयन गराउने जिम्मा राज्यको हो राज्य नाजवाब भएर लाचार भएर प्रस्तुत हुनु हुँदैन राज्यले राज्यको ढङ्गमा प्रस्तुत हुने हो भने चिया मजदुरका समस्याहरू धेरै हल हुन सक्ने स्थितिमा अहिले कानुनी व्यवस्था चाहिँ भएको छ तर कार्यान्वयन भएको छैन मजदुरहरूले प्रतिफल पाइराखेका छैनन् अहिले हामी राज्यलाई घचघचाइराखेका छौँ हिजो मात्रै पनि एउटा चियाको कार्यक्रम भएको थियो विराटनगरमा कृषि मन्त्री आउनुभएको थियो हामीले हाम्रा कुराहरू राखेका छौँ हामीले आशा छ राज्य जिम्मेवार बनोस् समाजवाद उन्मुख राज्य भनेको छ समाजवाद उन्मुख राज्यमा त सबैभन्दा तल्लो वर्गले खान नपाइकन हिँड्ने अनि ठुला धनी मनी चाहिँ वर्षै पछि चाहिँ गाडी घोडा फ्याक्ट्री कल कारखाना थप्दै जाने त होइन होला समाजवाद भनेको त समाजवाद भनेको त सबैले समान रूपमा बाँच्न पाउने अधिकार प्रयोग गर्न पाउने कुरा होला त्यसो हुँदा चिया मजदुरको अधिकार सुनिश्चित गर्नका निमित्त जुन दिन राज्य चाहिँ जिम्मेवार बन्छ त्यो दिन चिया मजदुरको समस्या हल हुन्छ अब यो श्रम ऐन कार्यान्वयनमा यहाँहरूको पहल कस्तो हुँदैछ पहिले चाहिँ चिया ऐन भनेर छुट्टै थियो तर 2074 चाहिँ ऐन चाहिँ छुट्टै बनाएको छैन नियमावली बनाउन पाउने भन्ने अधिकार चाहिँ राखेको छ त्यो चिया नियमावली नयाँ बनाएको छैन 2050 चिया नियमावली खारेज भइसक्यो त्यसमा त अहिले चिया नियमावली छैन चिया क्षेत्रमा काम गर्ने कामदारहरूका लागि चाहिँ त्यो नियमावलीले पहिले विभेद गरेका थियो यो ऐन कार्यान्वयन गर्ने कुरामा अलिकति फरक भएको हुनाले व्यवसायीहरू पनि अलिक बढी ठुलो बोझ पर्छ कि भन्ने एउटा ठुलो भ्रममा हुनुहुन्छ त्यसो हुँदा अलिकति समस्या आइराखेको छ र अलिकति चाहिँ मैले अघि पनि भने राज्यको कुरा हामी जोडिने हुनाले राज्यका आफ्ना बगानहरू पनि छन् 7 बगान राज्यको 100% लगानीमा सञ्चालन भएको छ जो चिया विस्तार योजना भनेर चिया तथा कफी विकास बोर्डले सञ्चालन गरेको छ 7 बगान चिया विकास निगम जो निजी क्षेत्रलाई 65% सेयर बिक्री गरेर निजी क्षेत्रलाई व्यवस्थापनको जिम्मा दिएर गरेका छ 14 बगान राज्यको मातहतमा छन् 7 बगानमा 35% लगानी छ राज्यको 7 बगानमा 100% लगानी छ र त्यसको व्यवस्थापन पनि राज्यले गरिरहेछ अब राज्यले आफ्नो बगानमा आफूले बनाएको कानुन कार्यान्वयन गरेको छैन भनेपछि त्यहाँ पनि दिएको छैन छैन अनि हामी कस्तो राज्यको नागरिक हौ त्यही भएर हामी अहिले राज्यलाई घचघचाइराखेका छौँ हामीले हाम्रा आवाजहरू राज्यसँग चाहिँ गर्नुपर्छ व्यवसायसँग पनि छन् हाम्रा छुट्टै कुरा विषयवस्तुहरू छन् तर राज्यले बनाएको कानुन कार्यान्वयन गर्ने कुरा त सबभन्दा पहिलो प्राथमिकता राज्यको निकाय हो नि त त्यही निकायमा कार्यान्वयन भएको छैन अनि समाजवाद उन्मुख भनेर संविधानमा लेख दिएर चाहिँ यहाँका जनताले अधिकार पाउने कुरा त होइन नि त लड्न पर्ने रहेछ लिन पर्ने रहेछ माग्न पर्ने रहेछ आवाज बुलन्द गर्नुपर्ने रहेछ भन्ने कुराले गर्दाखेरि हामी निरन्तर सङ्घर्षमा प्रत्येक 2 वर्षमा प्रत्येक वर्ष चिया मजदुरले चाहिँ सङ्घर्ष गर्नुपर्ने स्थिति छ यो कस्तो विडम्बना है माग्नै पर्ने आन्दोलन गर्नै पर्ने अनि मात्रै पाउने यो लोक कल्याणकारी राज्य भएन सबैभन्दा सम्मान गर्नुपर्ने हो नि त श्रम गर्ने वर्गलाई अनि सुट बुट टाई लगाउनेको सम्मान हुने जसले निर्माण गर्छ जसले यो राज्य धान दिएको छ जसले राज्यको उन्नति र प्रगतिका लागि आफ्ना सारा खुसीहरू बेचेको छ त्यो वर्ग सधैँ अपहेलित हुनुपर्ने अब यो योगदानमा आधारित सामाजिक सुरक्षा कार्यान्वयनको अवस्था चाहिँ के छ अहिले जम्मा चिया क्षेत्रमा लागु हुनुपर्ने चाहिँ 300 बगानहरू 160+ कारखानाहरूमा लागु हुनुपर्ने हो मैले अघि भने राज्यको मात्र लागु भएको छैन राज्यका बगानहरूमा जम्मी 2 तीमध्ये 2 चिया कारखानामा सामाजिक सुरक्षा
सूचीकरण भएर त्यहाँ मजदुरहरू सूचीकृत हुनुभएको छ र त्यहाँबाट सेवा सुविधा पनि पाइराख्नु भएको छ। इलामको इलाम टी प्रड्युस प्रणाली श्री अन्तु र इलाम टी प्रड्युस प्रणाली आइतबारे दुईवटा सूचीकरण हुनुभएको छ। म अस्ति गएको थिएँ त्यहाँ, उहाँहरूसँग कुरा गर्दाखेरि उहाँहरू बिरामी हुँदाखेरि पनि बिल भरपाई पठाइसकेपछि चाहिँ त्यो सामाजिक सुरक्षा कोषले उहाँहरूको चाहिँ त्यो पेमेन्ट गरेका छ। कम्तीमा सेक्योर हुनु हुँदो रहेछ भन्ने कुराको एउटा उदाहरण चाहिँ त्यहाँबाट भएको छ। निजी क्षेत्रका दुईवटा बगानहरू गएका छन्, बाँकी कुनै पनि गएका छैन। अब यो मजदुरहरूको त एकातिर त अब पारिश्रमिकका कुरा भए होइन, सामाजिक सुरक्षामा आधारित भत्ताको त्यो कुरा छुट्टै छँदैछ, त्यो सँगसँगै अहिले मजदुरहरू बस्ने ठाउँ पनि वर्षाका बेला चुइन्छ, उहाँहरूलाई राम्रोसँग एउटा पानी परेको बेला ओतलाग्ने ठाउँ पनि छैन। अब तपाईँहरू मजदुरका नेताहरू यसलाई कसरी हेर्दै हुनुहुन्छ? यस्तो छ, दुई खाले छ अहिले। जो पुराना सेट गार्डनहरू पुराना बगानहरू चाहिँ स्थापित भए नेपालमा चिया भनेर परिचय गराउन सके, त्यो स्टेट भनेको चाहिँ राज्यको अवधारणा अन्तर्गत आयो, यसले अलिकति चियाको इतिहासलाई बुझ्नुपर्छ जस्तो लाग्छ। स्टेट भनिसकेपछि राज्य हो, त्यो राज्यको मालिक को हो भन्दाखेरि व्यवस्थापक हो। आजको दिनमा पनि चियाका धुराहरूमा चिया बगानका घरहरूमा बिजुली बत्ती जोड्नु पर्यो भने त्यो व्यवस्थापकको सिफारिस चाहिन्छ, सामान्य बिजुली जोड्न बिजुली जोड्नका लागि पनि। चिया मजदुरको आफ्नो जमिन त छैन, ऊ आफ्नो जमिनमा घर बनाएर बसिया त होइन, उसँग धनी पूर्जा छैन, अनि त्यो व्यवस्थापकले जोडिदिनुपर्छ। पहिले त प्रचलन के थियो भने स्टेटकै अवधारणा अनुसार सबै कुरा व्यवस्था, स्कुल पनि त्यहाँ सञ्चालनहरू थिए, ठुला बगानहरूमा स्कुल पनि सञ्चालनमा थिए। र अहिले नयाँ लागेका जो 57 सालदेखि 57 सालसम्ममा लागेका बगानहरू जो राज्यले अलिकति सेवा सुविधा दिएर चाहिँ चियालाई प्रमोट गर्ने गरी चाहिँ ब्याङ्क लोनमा सहुलियत दिइसकेपछि नयाँ नयाँ किसानहरू साना चाहिँ 50-60 बिघामा पनि फ्याक्ट्री बिनाका कारखानाहरू बगानहरू लाग्न थाले, त्यहाँ चाहिँ धुराको व्यवस्था छैन, बाहिरबाटै आएर मजदुरको मजदुरहरूले रोजीरोटी गर्ने गर्नुहुन्छ। अब पुराना बगानहरूको स्थिति हेर्दाखेरि धेरै त पुराना मजदुरहरू विस्थापितै भइसक्नुभयो, उहाँहरू रिटायर हुनुभयो। श्रम ऐनले 2048 55 वर्षमा रिटायर गर्थ्यो, 2074 अहिले 58 वर्षसम्म चाहिँ निर्धारण गरेको छ। उहाँहरूको बाहिर जाने ठाउँ पनि कहीँ छैन, त्यहीँ बस्ने हो, बलबोई सुन्जेल चाहिँ चियाको बुटामा रमाउने हो, यही देशका लागि लगानी गर्ने हो, व्यवस्थापनका लागि चाहिँ पैसा कमाइदिने हो। अब धेरै अहिले अलिअलि पढे लेखेका साथीहरू त्यहाँ त्यो चिया मजदुरका छोराछोरीहरू अलिकति वैदेशिक रोजगारमा यसो बाहिर पनि रोजगारमा अलिअलि जाने स्थिति चाहिँ देखिन्छ, नभए बाध्यात्मक स्थिति के हो भने मजदुरको छोरो मजदुरै बन्नुपर्ने, मजदुरको छोरो मजदुरै नबनिकन त्यो धुरा नपाउने, निस्किएर बाहिर चाहिँ जान ठाउँ नहुने, आफ्नो बसोबासको लागि जान ठाउँ नहुने, र त्यहाँ बस्ने ठाउँ पनि 12x12 एउटा कोठामा, त्यहाँ छोरो छ, बुहारी छ, छोरी ज्वाइँ आउँछ, बुवा आमा छन्, नानीहरू छन्, एउटा कोठामा पकाउने खाने बस्ने र सबै परिवारले चाहिँ त्यहाँबाट थेग्नुपर्ने स्थिति चाहिँ अहिले चिया बगानमा छ। र हामीले प्रत्येक 2 वर्षमा हामीलाई श्रम ऐनले व्यवस्था गरेको छ, प्रत्येक 2 वर्षमा सामाजिक सौदाबाजी गर्न सक्छौँ हामीले। तिनै कुराहरूलाई त्यहाँ सङ्गठनहरू निर्माण गरेर मजदुरहरूका चेतनाहरूलाई अगाडि बढाउने, मजदुरहरूका अधिकारका विषयमा चाहिँ चेतनाहरू बढाउने र कम्तीमा मानवीय हिसाबले बस्न सक्ने वातावरण बनाउनका निमित्त हाम्रा कार्यक्रमहरू अगाडि बढाइराखेका छौँ। कति ठाउँमा त्यसलाई हामीले व्यवस्थित गर्न सक्यौँ, कति ठाउँमा व्यवस्थित गर्ने प्रक्रियामा छौँ, कति ठाउँमा चाहिँ पक्की टहराहरू बनाएर 2 कोठासम्म टोयलेट बाथरुमसम्मका व्यवस्था पनि गरेका छौँ, तर सबै ठाउँमा त्यो पुगिराखेका छैन। भनेपछि यहाँहरू प्रयास, हामी एकदम प्रयासरत छौँ,
हाम्रो कामै मजदुरका अधिकारहरू स्थापित गराउने, मजदुरलाई कसरी सहुलियत हुन्छ, कसरी माथि उठाउन सकिन्छ, मजदुरको जीवन स्तरलाई माथि नल्याउने हो भने अब चिया क्षेत्र रहँदैन भन्ने कुरा हामीले राखेका छौँ। यो विषयमा सबै कन्भिन्स हुनुहुन्छ, सबैले हो भन्नुहुन्छ कुरामा, तर व्यवहारमा चाहिँ जहाँबाट हामीलाई उपलब्ध हुनुपर्ने हो त्यहाँबाट उपलब्ध भइराखेको छैन। अब यो त तपाईँले एउटा बस्ने व्यवस्था बासको कुरा पनि भयो होइन, अब यो सँगसँगै जोडिएको अर्को चियामा चाहिँ अब खुब विषादीहरू प्रयोग हुन्छ, विषादीका कारण थुप्रै मजदुरहरू बिरामी पनि हुनुहुन्छ, त्यसको छुट्टै व्यवस्था छ कि छैन? छैन, चिया बगानमा फर्स्ट एड राख्नुपर्छ भन्ने ऐनको व्यवस्था हो। अब बाध्यता कस्तो छ भन्नुहुन्छ भने 600-700 मिटर को एउटा लाइन हुन्छ चिया बगानमा, सबैभन्दा त्यहाँ कडा विषादी पनि प्रयोग गरिन्छ जो झार मार्नका लागि, हरियो झारमा हार्यो हान्यो भने त्यो चाहिँ आधा एक घन्टामा त्यो सुक्छ, भनेपछि त्यो कति कडा छ होला भन्ने कुरा हामीले आकलन गर्न सक्छौँ। विशेष त पूर्व पश्चिमका लाइन हुन्छन् चियामा, त्यो लाइनमा पूर्व विशेष गरी झापाको भूगोल अनुसार पूर्वबाट अलिक बढी हावा चल्ने त्यो, अब त्यसमा चाहिँ 200-300 लिटर विषादी हान छिट्नुपर्ने बाध्यता छ। त्यति नछिटिकन उसले पारिश्रमिक पाउँदैन, 435 रुपियाँ उसले पाउँदैन। त्यो छिट्नका लागि ट्याङ्की एक ठाउँमा लगेर राखिन्छ, ट्याङ्की एक ठाउँमा लगेर राखिसकेपछि त्यहाँ चाहिँ हान्ने छिट्ने ट्याङ्कीमा चाहिँ भरिन्छ विषादी, भरिसकेपछि सुरुमा ऊ पूर्वबाटै हान्दै आउँछ, औषधि छिट्दै छिट्दै जान्छ। 700-800 मिटर पर पुगिसकेपछि त्यो ट्याङ्की बोकेर फर्किएर त्यो जहाँ चाहिँ उसले औषधि लिनुपर्ने हो त्यहाँ पुग्नलाई उसलाई 10-15 मिनट लाग्छ। प्रत्येक लाइनमा उसले 10-15 मिनट ग्याप राख्यो भने उसले छिट्ने औषधि छिट्न सक्दैन। पूर्वबाट हावा चलेका बेलामा पूर्वैबाट हान्दै आयो भने त्यत्रो ठुलो असर हुँदैन, तर ऊ पूर्वबाट हान्दै आउँछ र त्यो लाइनको अन्तिममा पुगिसकेपछि उसले पश्चिमबाट हान्दै जानुपर्ने बाध्यता छ, किन उसले टास्क पुरा गर्नुपर्छ उसले ज्याला पाउनका लागि। त्यो पश्चिमबाट हान्दै जाँदाखेरि पूर्वबाट चलिराखेको हावाले उसको अनुहारमा पर्छ, आँखामा पर्छ, मुखबाट फोक्सोमा जान्छ, होइन कानमा पर्छ, हाम्रा जनेन्द्रियबाट चाहिँ हाम्रो छालामा पर्छ। त्यो भइसकेपछि त्यसबाट उसलाई रोग आउँछ। त्यसमा अहिले नेपाल सरकारले सञ्चालन गरेको त्यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ, विषादीलाई कसरी नियन्त्रण गर्न सकिन्छ, मजदुरहरूको स्वास्थ्यलाई कसरी गर्न, व्यवसाय जन्य स्वास्थ्य सुरक्षामा हामीले केही साथीहरूलाई कम्तीमा चेतनाको विकास गराउने गरी केही कार्यक्रमहरू हामी सञ्चालन गरेका छौँ। र हाम्रो कुरा के हो भने कम्तीमा त्यो त्यति बाध्यात्मक स्थिति जब व्यवसायीहरूले बनाउनु भएको छ, टास्क त्यही ढङ्गको दिनुभएको छ, त्यो टास्कलाई कम गर्नुपर्छ। जबकि ऊ पूर्वबाट हान्द पूर्वबाट हावा चलेको बेलामा पूर्वबाट हान्दै आएछ भने जहाँ पुग्दा उसको चाहिँ एउटा लाइन सकिन्छ, त्यहाँबाट ऊ फर्किएर फेरि पूर्वैबाट हान्ने वातावरण बनाउनका निमित्त त आज 200 लिटर चाहिँ विषादी हानिराखेको मान्छेले त 100 लिटरभन्दा बढी हान्न सक्दैन नि त। त्यो वातावरण त व्यवसायले बनाइदिनु पऱ्यो नि त। भोलि त्यहाँ चाहिँ कुनै दुर्घटना बन्यो भने त त्यसको व्यवहार त व्यवसायलाई पर्ने हो नि त। उहाँहरूलाई के छ भने कम्तीमा दुर्घटना भइहाल्दैन, 58 वर्ष पुगेपछि जेसुकै होस् तर अहिले हामीले पैसा कमाउनुपर्छ भन्ने सोच छ व्यवसायमा, जमिनदारी सोच छ, औद्योगिकरणको सोच छैन। जमिनको मालिक भएको हुनाले उहाँहरूसँग चाहिँ 400-500 बिघाको मालिक भएपछि यसलाई उद्योगको रूपमा विकास गर्ने भन्दा नि कृषि क्षेत्र अथवा हिजोको हुकुमी शैली सामन्त शैलीबाट जमिनदारको चाहिँ शैलीबाट उद्योग सञ्चालन भएका छन्। त्यसो हुँदा चिया मजदुरहरूले चाहिँ यहाँको सबै जे ऐनले व्यवस्था गरेको सुविधा हो त्यो सुविधा पाउनलाई धेरै कठिन भइराखेको छ। यो हल हुनका निमित्त व्यवसायहरूको सोचमा परिवर्तन हुन जरुरी छ। अब व्यवसायहरूको सोचमा परिवर्तन ल्याउन चाहिँ यहाँहरूले कस्ता कदम चाल्दै हुनुहुन्छ? हामी यही कुरा उहाँहरू भन्नुहुन्छ, सबै कुरा कृषि हो, हामी भन्छौँ यो उद्योग हो, म्यानुफ्याक्चर हुन्छ नि त त्यहाँ त, एउटा सिमेन्ट कारखाना र एउटा मिठाई कारखाना, एउटा बिस्कुट कारखाना र चिया कारखाना फरक के छ? जमिनसँग जोडिएको हुनाले पत्ती उत्पादनसम्मलाई कृषि होला, तर म्यानुफ्याक्चर पनि त हुन्छ, अनि म्यानुफ्याक्चर हुने चाहिँ
त्यो कृषि हुन सक्छ भने उहाँहरू पनि दुविधामा हुनुहुन्छ। अब यो उद्योगको रूपमा यसलाई कसरी प्रमोट गरेर लान सकिन्छ भन्ने कुरामा चाहिँ उहाँहरूलाई हामीले चाहिँ निरन्तर रूपमा चाहिँ खबरदारी गरिराखेका छौँ र राज्यलाई ठिक छ, उहाँहरूलाई राज्यले सपोर्ट गर्ने कुरामा कृषिलाई सपोर्ट गर्छ भने हाम्रो त्यसमा टाउको दुखाइको विषय छैन। उहाँहरूलाई उहाँहरूले 10 रुपियाँ कमाउनु भने 2 रुपियाँ मजदुरमा लगानी गर्नुहुन्छ, कृषिबाट उहाँहरूले अनुदान पाउनुहुन्छ, हाम्रो टाउको दुखाएको विषय होइन। उहाँहरूले पाउनुहोस्, चिया क्षेत्र बचोस्, चिया क्षेत्र अगाडि बढोस्, यहाँका लाखौँ मजदुरको भाग्य भविष्य चाहिँ चिया क्षेत्र अगाडि बढ्यो भने राम्रो हुन्छ। तर हरेक कुरामा अप्ठ्यारो परेपछि चिया त कृषि क्षेत्र हो भनेर टाउको झिक्ने काम, टाउको लुगाउने काम चाहिँ व्यवसायीहरूले गर्नुहुन्न। अब यति जोखिम मोलेर उहाँहरूले काम गरिरहँदाखेरि जब निस्किनुहुन्छ नि, अघि पनि सुरुमा यहाँले भन्नुभयो, जागिर छोडेर निस्किँदाखेरि खाली हात निस्किनुपर्ने अवस्था पनि छ होइन, यसका लागि पनि त यहाँहरूले कदम चाल्नुभयो होला नि त। होइन, यसको लागि चाहिँ 48 को समयन अनुसार जे व्यवस्था थियो 74 त्यसलाई काटेको छ, मैले अघि पनि राखेँ। त्यो सँगसँगै 10% सञ्चयको स्तर 8.33% चाहिँ सामाजिक सुरक्षामा जाने, 8.33 चाहिँ उपदानको रकम सामाजिक सुरक्षामा जाने हो भने हामी 67 सालदेखि चाहिँ राज्यलाई कर तिरिराखेका छौँ नि त सामाजिक सुरक्षाको लागि 1%, तर त्यो पैसा हाम्रो नाममा जम्मा भएको छैन। हिमालय गुड्रिङमा काम गर्ने मजदुरहरूले 1% कर चाहिँ 67 सालदेखि तिर्नु भएको छ, त्यो पैसा त्यहाँ काम गर्ने कामदार मजदुरहरूको त नाममा त जम्मा भएको छैन, हिमालय गुड्रीको नाममा, हिमालय महालक्ष्मीको नाममा चाहिँ जम्मा भएको छ। त्यो पैसा सामाजिक सुरक्षामा जाने हो भने सामाजिक सुरक्षाले व्यवस्था गरेका छैन। अब राज्यले मात्रै गर्न सक्दैन, कम्तीमा योगदानमा आधारित सामाजिक सुरक्षामा चाहिँ जवानीको कमाई वृद्ध अवस्थाको सुरक्षा भन्ने हो क्या सामाजिक सुरक्षाको अवधारणा भनेको। बल भैँस हुन्जेल त हामी कमाउँला, ओटी गरौँला, बाहिर गरौँला गरौँला, तर जुन दिन हामी रिटायर हुन्छौँ हाम्रा हात पाउ बस्छन्, हामीलाई हाम्रो जाने ठाउँ छैन, बस्ने ठाउँ छैन, त्यसको संरक्षण कसले गर्ने? राज्यले पनि त लाखौँ मजदुरलाई गर्न नसक्ला, हाम्रो राज्य पनि त्यति सबल भइसकेको छैन, भएको कानुन त कार्यान्वयन गर्न सकिराखेको छैन राज्यले, भनेपछि त्यसको संरक्षण चाहिँ राज्यको रोभरमा हाम्रो आफ्नै लगानीबाट, राज्यको पनि त्यहाँ केही चाहिँ लगानीबाट र व्यवसायीले बाट हामीले पाउने रकमलाई व्यवस्थित गरेर कम्तीमा पेन्सनसम्मको व्यवस्था, अब नियुक्त हुने मजदुरहरूले सामाजिक सुरक्षा जाने हो भने पेन्सनको व्यवस्था। हिजो 28,000 पाउने 20,000 थियो कानुनी व्यवस्था, हामीले कलेक्टिभ बार्गेनिङमा सहमति गरेर 28,000 बनाएका थियौँ, 8,000 बढाएर, यो अचम्मै थोरै भयो, साह्रै नै थोरै भयो, यो चाहिँ भएन भनिसकेपछि हामीले त्यसलाई 28,000 बनाएको थियौँ। अहिले ऐनले व्यवस्था गरेअनुसार ती मजदुरहरूले चाहिँ नि कम्तीमा महिना वर्षको एक वर्ष सेवा गरे बापत 1 महिनाको तलब र 10% सञ्चय कोष आफ्नोबाट र व्यवस्थापनबाट पाउने 10% सञ्चय कोष गरेर जम्मा 28% चाहिँ वृद्ध अवस्था सुरक्षाको लागि चाहिँ राखेको छ। त्यो चाहिँ रिटायर भएर गइसकेपछि 60 वर्ष 58 वर्षमा हामी रिटायर हुन्छौँ, मजदुरहरू रिटायर हुन्छन् र त्यो 60 वर्ष पुगिसकेपछि 2 वर्षको ग्यापमा उसले पाउने रकमबाट त्यसलाई दामासा 180 भागा गरेर जे रकम हुन आउँछ त्यो चाहिँ महिनावारी रूपमा पेन्सनको रूपमा दिनुपर्छ भन्ने सामाजिक सुरक्षाले अवधारणा ल्याएको छ। त्यही भएर हामी त्यो वृद्ध अवस्थाको संरक्षणको लागि सामाजिक सुरक्षा चिया मजदुरमा, न्यूनो ज्याला भएको चिया मजदुरमा कार्यान्वयन गर्न जरुरी छ भनेर हामीले हाम्रा कुराहरू उठाउनुको अर्थ पनि त्यो जवानीमा जो जतिखेर हामी कमाउन सक्छौँ, जतिखेर श्रम गर्न सक्छौँ, जतिखेर हाम्रो शरीरमा तागत हुन्छ, सधैँ त रहँदैन नि तागत, जब हामी वृद्ध अवस्थामा हुन्छौँ त्यो जवानीको कमाइले चाहिँ वृद्ध अवस्थाको संरक्षण गर्ने भन्ने चाहिँ सामाजिक सुरक्षाले अवधारणा ल्याएको छ। त्यसो हुँदा अबको यो सामाजिक सुरक्षा र श्रम ऐन कार्यान्वयन हुने हो भने चिया मजदुरलाई भोलिको भविष्य के हुन्छ भनेर धेरै घोत लिनुपर्ने स्थिति चाहिँ छैन, तर कार्यान्वयन नहुने प्रमुख समस्या भएको छ। अब यो जग्गा वर्गीकरणका कारण चाहिँ अहिले कतिपय चिया मालिकहरूले जग्गा चिया बगान मास्दै हुनुहुन्छ, यसले भोलिको दिनमा चिया क्षेत्रलाई कस्तो प्रभाव पार्ला? यसको दुईवटा कुरा छ सर, एउटा वर्गीकरणको कुरा मात्रै होइन, एउटा नियतको कुरा पनि हो। वर्गीकरणले मात्रै होइन, हामीले हल्ला सुनेका छौँ नि 3-4 बगान चाहिँ सट्टा भर्नामा चाहिँ सहर बजार छेउमा भिटा प्लानिङ हुने बगानहरू चाहिँ बगान मासेर चाहिँ त्यसलाई सट्टा भर्ना गरेर चाहिँ भिटा प्लानिङमा जाने भन्ने त ठुलै हल्लै चले नि, ऐनै पास भएको छ, अहिले सर्वोच्च अदालतले रोकेर चाहिँ केही बगानहरूको चाहिँ नि यो योजना अलिकति छायामा परे जस्तो देखिन्छ, त्यो एउटा समस्या छ। अर्को चाहिँ यो जग्गा वर्गीकरणको बहानामा जसलाई चियाभन्दा भिट जमिन बनाएर त्यसलाई चाहिँ नि अहिले नयाँ व्यापार धेरै छिटो पैसा कमाउने
जमीन को चाहिँ उत्पादनसँग जोड्ने भन्दा पनि क्यास पुँजीसँग जोड्ने र व्यक्तिगत त्यसमा चाहिँ अरूलाई आश्रित उद्योग धन्दा खोलेर उन्नति प्रगति गर्ने भन्दा पनि व्यक्तिगत पुँजी चाहिँ कसरी बढी बढाउन सकिन्छ भन्ने हिसाबले चाहिँ फडानीको अहिले चाहिँ आइराखेको छ। यो एउटा जग्गा वर्गीकरणको एउटा बहाना हो, एउटा कारण त त्यो पनि हो, तर सबै कुरा त्यो होइन। एउटा कुरा मैले अघि पनि राज्यको कुरा जोडेँ, चिया बगानबाट फाइदा हुन्छ म कमाउँछु भनेर जान्दा जान्दै चिया बगान फाँड्दैन। म यहाँबाट कमाउँछु, मेरो कमाइ भइराखेको छ भनेदेखि उसले पनि त खर्च गरेर लगाएको छ, व्यवस्थापनले व्यवस्थापकको पनि त लगानी छ, चिया त्यसै त रोपिएको छैन। त्यो वातावरण त राज्यले बनाइदिन पर्यो हो, राज्य त जिम्मेवार बन्न पर्यो नि त। त्यो वातावरण नबनाउने हो भने त चिया बगान कुन रहला र? को खुसी छ चिया बगानमा? राज्य खुसी छैन, राज्य आफै खुसी छैन। 4 अरब पैसा विदेशी मुद्रा चियाले भित्र्याउँछ नेपालमा, बाहिरबाट ल्याउने मात्रै युरो डलर भारू गरेर 4 अरब पैसा ल्याउँछ, तर राज्य खुसी छैन। किन भन्दा चिया अपारदर्शी छ, हामीलाई कर आएन, यत्रो लगानी भएको छ, यत्रो जमिन हामीले अदबन्दीमा छुट दिएका छौँ, त्यो अनुसारको प्रतिफल आएन राज्यलाई भन्ने छ राज्यको कुरा। व्यवसायी पनि खुसी छैनन्, व्यवसायी किन खुसी छैनन् भन्दा जति नाफा कमाउनु पर्ने हो त्यो नाफा त हामीलाई भएन। अनि हेर्ने राज्यले हेर्ने दृष्टिकोण पनि सिमेन्ट कारखाना जो बाहिरबाट धेरै सामान ल्याएर उत्पादन गरेर बाहिर बेचिन्छ त्यसलाई जति अनुदान दिन्छ राज्यले, जति संरक्षण गरेका छ, यहीँको कच्चा पदार्थमा यहीँको मजदुर लगाएर विशुद्ध विदेशी मुद्रा आर्जन गर्ने चियामा राज्यको ध्यान पुगेन, हामीले मात्रै कति थ्याक्न सक्छौँ भनेर व्यवसायी पनि खुसी छैनन्। साना किसानहरू प्रत्येक वर्ष आन्दोलनमा हुनुहुन्छ, हाम्रो हरियो चियापत्तीको चाहिँ नि मूल्य भएन, हामीले पाएनौँ, 15-16 रुपियाँ हाम्रो लगानी हुन्छ, 12-13 रुपियाँमा चाहिँ चियापत्ती बेचेर हाम्रो कसरी कल्याण हुन्छ, हामी कसरी सक्छौँ, कसरी टिक्न सक्छौँ, कसरी सर्भाइभ गर्न सक्छौँ भन्ने कुरामा साना किसानहरू पनि खुसी हुन्न। अब हाम्रो कुरा त मैले अघि राखिसकेँ, 435 जीवन चलाउनु पर्ने बाध्यात्मक स्थितिमा यो चिया बगानै रुँगेर बस्नुपर्छ भन्ने स्थितिबाट हामी खुसी हुने त कुरै भएन। आज चिया बगानमा गएर हेर्नुभयो भने अलिअलि पढे लेखेका युवा कोही पनि पाउनुहुन्न तपाईँ, को झुल छ चिया बगानमा 435 रुपियाँमा को अन्न लिएर बस्न चाहन्छ, त्यसले कसको कल्याण गरेछ? आज वृद्ध भएका मान्छेहरू, अशक्त मान्छेहरू, जो बाहिर वैकल्पिक रोजगारीमा कहीँ जान नसक्नेहरू, महिलाहरू मात्रै चिया बगानमा छन्, यसले चियाको उन्नति त गर्दैन नि। जो जति चाहिने एनर्जेटिक मान्छेहरू सबै बाहिर जाने, रोगी अशक्त असक्षम मान्छेहरू मात्रै चियामा हुने, त्यसको क्वालिटीमा असर पर्ला, टाक्समा असर पर्ला, उत्पादनमा असर पर्ला, अनि चिया रहन्छ, अनि कोही पनि खुसी छैन चिया। हामीले भनेका छौँ चिया चाहिँ गुनासोको चाहिँ थलो भएको छ, यदि राज्यले थोरै कुरा मात्रै गरिदिने हो भने चिया चाहिँ गर्व गर्न योग्य जिनिस बनाउन सक्छौँ है। हामी 1 नम्बर प्रदेशमा 99% चिया छ, 1 नम्बर प्रदेशबाट मात्रै निकासी हुने 4 अरब पैसा भनेको चान्चुने पैसा होइन, हामी 4 अरबलाई बढाएर 8 अरब पुर्याउन सक्छौँ। आज हामीले देखेका छौँ चिया बगानहरू जो पत्ती उत्पादन गर्ने कारखाना, पत्ती उत्पादन गर्ने बगानहरू कहीँ पनि लागेको छैन, 57-58 सालदेखि आजसम्म कहीँ पनि लागेको छैन, बरु फाँडिएका छन्। अघि तपाईँले भन्नुभयो नि विभिन्न बहानामा फाँडिएका छन्, तर कारखाना भने प्रत्येक वर्ष चाहिँ थपिएको छ, प्रत्येक वर्ष कारखाना थपिएका छन्, नयाँ नयाँ कारखानाहरू बनेका छन्। अहिले त झापामै पनि अर्थोडक्स चिया उत्पादन हुन थालिसक्यो, अर्थोडक्सका कारखानाहरू पनि, ग्रिन टीका कारखानाहरू पनि झापामै पनि लाग्न थालेको छ। उन्नति प्रोजेक्ट आइसकेपछि त पहाडमा त 70-80 उन्नति प्रोजेक्टले चाहिँ कारखाना, साना कारखानाहरू लगायो, आज त्यो नचल्ने स्थितिमा छ, त्यसको व्यापार भइराखेको छैन। यसलाई व्यवस्थित गर्नका निमित्त हामीले राज्यलाई लजिक पनि दिएका छौँ, यो गर्दाखेरि चिया क्षेत्रलाई व्यवस्थित गर्न सकिन्छ है, तपाईँहरूले बाहिरबाट कहीँ लगानी ल्याउनु पर्दैन, यहीँको लगानीलाई व्यवस्थित गर्दा हुन्छ, चिया क्षेत्र अगाडि बढ्न सक्छ, हामी पनि खुसी हुन्छौँ, किसान पनि खुसी हुन्छन्, उद्योगी पनि खुसी हुन्छन्, राज्य पनि खुसी हुने वातावरण छ। तर कम्तीमा इच्छा शक्ति त देखाउनु पर्यो, हामीले भन्न हुँदैन, कम्तीमा हामीले भनेका सुझावहरू के हुन् भनेर अध्ययन त गर्न पर्यो। अब लगभग हामी अन्तिममा आइसकेका छौँ, यहाँले भन्नुभयो न राज्य खुसी छ,
न चिया बगान मालिकहरू खुसी छन् न मजदुर खुसी छन्। अब यस्तो कोही खुसी नभएको चिया क्षेत्रलाई बचाइराख्न चाहिँ के गर्नु पर्ला हो? यसको कुरा राज्यले एउटै काम गरे हुन्छ, एउटा धेरै ठुलो काम गर्न पर्दैन, बाहिरबाट पैसा पनि ल्याउन पर्दैन, बाहिरबाट लगानी पनि गर्न पर्दैन। पहिलो नम्बर चिया बगानमा ऐन कानुन कार्यान्वयन गर्नु पर्यो, राज्यले बाध्यकारी स्थिति सिर्जना गर्नु पर्यो। के गर्नु पर्यो भन्नुहुन्छ भने प्रत्येक वर्ष नवीकरण त हुन्छन् उद्योग धन्दा कल कारखानाहरू, 1% कर त हाम्रो काटिएको छ, 1% कर नतिरिकन चाहिँ नवीकरण हुँदैन। त्यही गरेर व्यवसायीहरू बाध्य भएर हाम्रो 1% उहाँहरूले तिर्नु पर्दैन, हामीले तिर्ने हो, मजदुरले तिर्ने हो, त्यो पैसा काट्न उहाँहरू तयार हुनुहुन्छ। त्यस्तै गरेर सामाजिक सुरक्षा योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा सूचीकरण भएको प्रमाणपत्र नल्याउन्जेलसम्म तपाईँको उद्योग नवीकरण हुँदैन भनेर कर कार्यालयलाई सरकारले चाहिँ बाध्यकारी स्थिति सिर्जना गर्ने वातावरण बनाइदिने हो भने सबै बगानहरू सामाजिक सुरक्षामा सूचीकरण हुन्छन्। यो स्वैच्छिक होइन, सामाजिक सुरक्षा स्वैच्छिक होइन, बाध्यकारी बनाउनु पर्छ। किनभने यो चाहिँ 70,000 मजदुर मात्रै होइन, 2,00,000 आश्रित परिवारसँग जोडिएको कुरा हो। 2,00,000 जनसङ्ख्या भनेको चाहिँ चान्चुने कुरा होइन। यसलाई के गर्न पर्छ भने त्यो बाध्यकारी बनाइसकेपछि त्यहाँ श्रम ऐन पनि कार्यान्वयन हुन्छ, त्यहाँ चाहिँ सामाजिक सुरक्षा ऐन पनि कार्यान्वयन हुन्छ, उसको भविष्यको ग्यारेन्टी हुन्छ। भविष्यको ग्यारेन्टी भइसकेपछि मजदुरले काम गर्न दिल खोलेर काम गर्ने वातावरण बन्छ। हस्, आफ्नो अत्यन्तै व्यस्त समय दिनुभयो, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएकै छ। अन्तिममा एकदम एकै मिनटमा केही छुटेका कुरा छन् भने जोडिदिनु। अर्को कुरा के गर्नुपर्छ मैले अलिकति यसलाई जोड्न खोजेँ, अक्सन प्रणालीलाई व्यवस्थित गर्नुपर्छ। अक्सन बिनाको चिया बेच्न दिनु हुँदैन, प्याकेजिङलाई पनि दिनु हुँदैन, निकासी गर्न पनि दिनु हुँदैन। त्यही अक्सन प्रणालीबाट सरकारलाई पैसा आउँछ, त्यही पैसा चिया फ्याक्ट्रीले होइन, चियाको हरियो पत्ती उत्पादन गर्ने किसानलाई अनुदान दिनुपर्छ, चियामा श्रम गर्ने मजदुरलाई अनुदान दिनुपर्छ। त्यही चियाबाट आएको पैसा चियामा लगानी गर्ने हो भने 10 अरब पैसा विदेशी मुद्रा नेपालमा भित्र्याउन सक्ने स्थिति चिया बगानमा छ, चिया बगानहरूको छ। त्यो वातावरण बनाउन सरकारलाई हामीले अनुरोध गर्छौँ। हस्, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको टेलिभिजनबाट मेरा विषयवस्तुहरू, मजदुर आन्दोलनका विषयवस्तुहरू र चिया बगानका विषयवस्तुहरू राख्ने समय उपलब्ध गराउनु भएकोमा हिमशिखर टेलिभिजनलाई हाम्रो सङ्गठनको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। दर्शकबिन, आज हामीले चिया क्षेत्रमा देखिएका समस्याका विषयमा अखिल नेपाल ट्रेड युनियन महासङ्घ प्रदेश नम्बर 1 का इन्चार्ज भूपाल सापकोटासँग कुराकानी गर्यौँ। यिनै विषय र प्रसङ्गका साथ आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक उमानाथ भण्डारीलाई पनि बिदा दिनुहोस्। नमस्कार।